हालेलुया, परमेश्वरलाई महिमा होस्। हामी फेरि पनि आजको विशेष यो आशिषमय दिनमा परमेश्वरको उपस्थितिभित्र छौँ अनि हामी आफ्नो आफ्नै वासस्थानमा भए तापनि हामी कुरालाई थाहा गर्छौँ कि मत्तीको वचन अनुसार जहिले पनि हामी चाहिँ उहाँको प्रेजेन्सभित्र छौँ। अनि विशेष आजको यो सुन्दर दिन हामी हाम्रो जीवित परमेश्वरलाई आराधना गर्न लाग्नेछौँ अनि उहाँसितको सङ्गतिमा हामी रम्न लाग्नेछौँ पवित्र आत्माको अभिषेकमा भएर। अनि उहाँको आराधनामा उहाँकोसितको एउटा सङ्गतिमा पस्नुभन्दा पहिला हामी पहिलो समेल 29 अध्यायको हामी 11 देखि 1-2 पंक्तिलाई हामी पढेर हामी सुन्नेछौँ। किनभने यहाँनिर परमेश्वरको दास दाउदले परमप्रभुलाई आराधना दिएको यहाँ शब्दहरू छ, जुन शब्दहरू आज यी दिनमा हामीले पनि हाम्रो हृदयबाट परमेश्वरको निम्ति यी शब्दलाई हामीले उच्चारण गर्नु आवश्यकता छ। यहाँ यसरी लेखेको छ, हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र वैभव तपाईँकै हुन्, किनभने स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य अधिकार तपाईँकै हो औ सबैका माथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै हातमा छन्, सबैलाई बल र शक्ति दिनु तपाईँकै हातमा छ। औ अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ औ तपाईँको महिमित नाउँको प्रशंसा गर्दैछौँ। हामी पनि यसो हामी उचाल्छौँ भने कुरोसले गाउँदै हाम्रो जीवित परमेश्वरको नाउँलाई महिमित तुल्याउँदै हामी उहाँको प्रशंसा गर्न लाग्नेछौँ। थ्याङ्क यू जीसस। हालेलुया। शिवा मामा क्रेमाशा क्रोन्गो भाषा येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। येशू हामी उचाल्छौँ, येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। हालेलुया, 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 हालेलुया। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासन
एक स्वरमा हालेलुया गाउनेछौँ फेरि पनि परमेश्वर तपाईको नाउँलाई हामी आराधना दिन्छौँ किनकि तपाईँ मात्रै आराधनाको योग्य हुनुहुन्छ तपाईँ सर्वोच्च अनि एक मात्र जीवित परमेश्वरलाई हामी सर्व मण्डली मिलिकन तपाईँ हाम्रो शिरलाई तपाईँ हाम्रो मालिकलाई तपाईँ हाम्रो परमेश्वरलाई हाम्रो जीवनको हामी श्रेय दिँदैछौँ आराधना हामी भक्ति चढाउँछौँ हे परमेश्वर तपाईँलाई महिमा होस् ओ रबा शिरबा मामा सक्रे Thank you, Lord. Thank you, Jesus. तपाईँको ममाथि चम्काउनुहोस् तपाईँको सुन्दरताले तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु तपाईँको मुहार तपाईँको मुहार ममाथि चम्काउनुहोस् तपाईँको सुन्दरताले तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस् तपाईँको रूपमा तपाईँको रूपमा बदली हुन चाहन्छु तपाईँको रूपमा बदली हुन चाहन्छु तपाईँ जस्तै मलाई बनाउनुहोस् तपाईँको मुहार तपाईँको तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस् तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस् तपाईँको मुहार तपाईँको ममाथि चम्काउनुहोस् तपाईँको सुन्दरताले तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस् तपाईँको रूपमा बदलिन चाहन्छु तपाईँको रूपमा बदली हुन चाहन्छु तपाईँको रूपमा बदली हुन चाहन्छु तपाईँ जस्तै मलाई बनाउनुहोस् तपाईँको रूपमा तपाईँको रूपमा बदली हुन चाहन्छु तपाईँको रूपमा बदली हुन चाहन्छु तपाईँ जस्तै मलाई बनाउनुहोस् साँच्चै नै पिता तपाईँको रूपमा हामी बदली हुन चाहन्छौँ ओ तपाईँको सुन्दरताले हामीलाई ढाक्नुहोस् प्रभु येशू तपाईँको पूर्णताले तपाईँको महिमाले हामीलाई ढाक्नुहोस् ताकि हामी तपाईँको पूर्णतामा आउन सकौँ Shabarabara Sira Prondobasha Rebrandama Shakreba Sharaba Sharara. Thank you, Lord. Thank you, Jesus. विशेष समय हाम्रो पवित्र परमेश्वरलाई अन्तःकरणबाट हामी धन्यवाद चढाउनेछौँ किनकि जसले आफ्नो पुत्र दिएर तपाईँले हामीलाई धर्मी जीवन दिनुभएको छ। आज हामी निर्धक्क समयले हामी भन्न सक्छौँ कि हामी चाहिँ ख्रीष्ट येशूमा म बलिया छु भनेर हामी भन्न सक्छौँ। हामी भन्न सक्छौँ कि म ख्रीष्ट येशूमा सामर्थ्य छु।
अनि प्रभुको वचनमा हामी पढ्न पाउँछौँ कि हामी चाहिँ विजयहरू भन्दा हामी बढी छौँ, हामी महान छौँ। अनि आज उनै परमेश्वरलाई जसले हामीले यति ठुलो एउटा विजयको आदर दिनुभएको छ, हामी त्यो जीवित अनि पवित्र परमेश्वरलाई हामी अन्तिम गीत धन्यवाद चढाउ हृदयदेखि गीतलाई गाउँदै अनि सारा हृदयले यसरी उहाँलाई हामी आराधनामय दिनेछौँ। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। अघि पढेको खण्ड रोमी 7 अध्याय तपाईले निकाल्नुहोस्, हामी त्यहाँबाट के कुरा हेर्नेछौँ है। त्यसको 13 पदमा लेखेको छ, तब के जे असल छ त्यही मेरो लागि मृत्यु बने त? कदापि होइन, तर पापले आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यही द्वारा ममा मृत्यु उत्पन्न गरिरहेको थियो, आज्ञा तर पाप ज्यादै पापमय बनोस् भनेर। अनि हामी 19 पदमा हेरौँ है, त्यहाँ के छ, किनकि जुन असल कुरो म चाहन्छु त्यो म गर्दिन, तर जुन खराब कुरा म चाहदिन त्यही म गर्दछु। हामी यहाँनिर देख्छौँ कि पावल कसरी स्ट्रगल गरिरहेको छ है, आफूलाई जित्ने कुराहरूमा है, पापमाथि जय गर्ने पर्ने कुरा मैले बताइरहेको छ। हामीले प्रभुलाई पाएर पनि पापको शक्तिले हाम्रो जीवनमा काम गरिरहेको छ, त्यो कुरालाई उसले बताइरहेको छ है। तर यो 7 अध्यायमा त्यो कुरो पाउँदछौँ। यो कुरोमा जानुभन्दा अगाडि केही वर्ष समय अगाडि मैले तपाईँहरूलाई अध्ययन गराएको थिएँ रोमी 6 अध्यायबाट। रोमी 6 अध्यायको 6 पदमा यसरी हामी लेखेको पाउँदछौँ नि, पापको शरीर बेकाममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँग्यो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। अनि पुरानो शरीर चाहिँ पुरानो मनुष्य त चाहिँ क्रुसमा क्रिससँग टाँगिएको छ है। अनि एकपल्ट म त अध्ययन गराउँदै थिएँ कि हामीले जब उद्धार पाउँछौँ त्यो दुईटा कुरा हाम्रो जीवनमा हुँदछ। एउटा चाहिँ हाम्रो बदली ख्रीष्ट यीशुले आफ्नो प्राण दिन भयो है, हामी त्यसलाई त्यसको एउटा त्यो एउटा तथ्य हामी देख्दछौँ। हाम्रो बदली भन्ने छ, फ्याक्ट अफ सब्स्टिट्युसन भन्ने कुरा देख्दछौँ, हाम्रो बदली। दोस्रो कुरो चाहिँ हामी देख्छौँ कि उहाँसँगको चिनारी भन्ने कुरा, किनभने जब यीशु प्रभु मर्न भयो हामी पनि उहाँसँगै मरेका थियौँ,
अनि कसरी हुन सक्छ भन्ने कुरा लाग्छ नि हैन ख्रीष्ट यीशुको 2000 वर्ष अगाडि मर्न भएको थियो तर तपाईले यहाँ रोमी 6 अध्यायको 6 पददेखि म तपाईलाई एक दुईवटा कुरा बताएको छु 6 अध्यायको अघि हामीले पढ्यौं कि त्यो कुरा हामी त्यहाँनिर हामी देख्दछौं है अनि यहाँनिर हामीले तपाईले हेर्नुभयो भने कि हामी देख्छौं कि त्यसको 3 पदमा त हामी उहाँमध्ये जसजना यीशु ख्रीष्टमा बप्तिस्मा लियौं हामीले उहाँसँग मृत्युभित्र बप्तिस्मा लिएका थियौं है हामी उहाँसँग मरेको मृत्युमा बप्तिस्मा लिन्छौं यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौं हामी उहाँसँगै गाडिएका छौं र पिताको महिमाद्वारा हामी ख्रीष्ट मरेकाबाट बहुरिनु हामी त्यसरी बहुरी उठाएका छौं भन्ने कुरा हामी देख्दछौं हैन अनि तपाईले हेर्दै गर्नु त्यहाँनिर 8 पदमा देख्नुहुन्छ अब हामी यदि हामी ख्रीष्टसँग मरेछ भने उहाँसँग हामी जिउने पनि छौं भने हामी विश्वास गर्छौं हामी उहाँसँग जिउने पनि छौं अनि इफिसी 2 अध्यायको 6 पदले हामी यहाँ यसरी पाउँदछौं इफिसी त्यसको 2 अध्याय त्यसको 6 पदले हामी के पाउँछौँ भने त्यहाँ यसरी लेखेको पाउँदछौं कि अनि हामीलाई उहाँ सँगसँगै बौरी उठाएर र उठाउनु भयो र ख्रीष्ट यीशुमा स्वर्गीय स्थानमा सँगसँगै बसाल्नु भयो है हामी प्रभुसँग ख्रीष्ट स्वर्गमा बसालिएको छौं है हामी संसारिक तौरले संसारमा भए तापनि आत्मिक तौरले प्रभुसँग हामी क्रुसमाथि स्वर्गमा स्वर्गीय स्थानमा बसालिएका छौं भन्ने कुरा लेख्दछौं अनि त्यसको 4 अध्यायको 8 पदले हेर्नुहोस् त त्यहाँ के लेखेछ भन्नुहुन्छ नि चाहिँ यसकारण उहाँ भन्नुहुन्छ जब उहाँ उच्चमा उक्लनु भयो तब उहाँले कैदलाई कैद गरेर लैजानु भयो र मानिसहरूलाई दानहरू दिनुभयो हामीलाई दानहरू दिने कुरा पनि त्यहाँनिर देख्दछौं है अनि 2 अध्यायको 6 पदलाई हामी राम्रो हेर्यौं त्यहाँ के कुरो देख्छौं भने चाहिँ हामीलाई उठाउनु मात्र भएन हैन तर उहाँले बसाल्नु पनि भयो हामी ख्रीष्टसँग बसालिएका छौं है अनि यस प्रकारले हेर्नु हामी ख्रीष्टसँग हामी पूर्णतले टोटली हामी एकदम आइडेन्टिफाई भएको छौं उहाँसँग ख्रीष्टसँग हामी पूर्णतले हामी उहाँसँग हाम्रो चिनारी उहाँसँग छ भन्ने कुरा देख्दछौं अनि यो कुरा तपाईलाई मैले बिता समयमा कति समय अगाडि अध्ययन गराएको थिए है अनि ख्रीष्टमा जे कुरो घट्यो त्यो मसँग पनि मलाई पनि मसँग पनि त्यो कुरो मलाई मसँग पनि त्यो कुरो भएको छ भन्ने कुरा हामी देख्दछौं अनि हामी देख्छौं तर क्रिस्चियन जीवनमा 3टा कुरोले हाम्रो जीवनमा जहिले पनि दुःख दिइरहन्छ एउटा कुरो चाहिँ कि अब शरीरका कुराले हाम्रो जीवनमा दुःख दिइबस्छ है अनि अर्को कुरा चाहिँ हाम्रो स्वार्थले हैन एकप्रकार भन्ने प्राणले भनौं मनले हामीलाई त्यसले हाम्रो जीवनमा अधिकार गरेको हुन्छ हाम्रो जीवनमा त्यसले शासन गरेको हुन्छ तर तेस्रो कुरा चाहिँ के देख्छौँ भने चाहिँ आत्माले हामीलाई हाम्रो शरीरलाई अनि हाम्रो प्राणलाई कन्ट्रोल गरेको हुन्छ 3टामा एउटा कुरो भइ नै रहेको हुन्छ हाम्रो जीवनमा है अनि जब हामी अभिषेक भन्ने कुरा गर्छौं एनोइन्टेड भन्ने शब्द गर्छौं अनि हामी धेरैपल्ट हामी सुन्छौं एनोइन्टेड अभिषेकको सेवा अभिषेकको एकदम सेवा भन्ने कुराहरु देख्छौं तर यसलाई हामीले राम्रो हेर्यो भने चाहिँ के देख्छौं भने चाहिँ हामी जब पूर्ण पाएपछि नै प्रियहरू हामी अभिषेक हामीले पाइसकेका छौं अब म तपाईलाई पदहरु दुईटा पद भन्छु ल यहाँ हेर्नुस् है दोस्रो कोरिन्थीको 2 अध्यायको 21 पदमा हेर्नु ल दोस्रो कोरिन्थी माफ गर्नुस् 2 अध्यायको 2 अध्याय हैन दोस्रो कोरिन्थी पहिला कोरिन्थी हेर्नुस् है पहिला कोरिन्थी त्यसको 2 अध्यायको हामी त्यहाँनिर के देख्छौं भने चाहिँ माफ गर्नुस् म पहिला यौना 2 अध्यायको 20 पद पहिला यौना 2 अध्यायको 20 पद हेर्नुस् त्यहाँ के लेखेछ 2 अध्यायको 20 मा चाहिँ लेखेछ तर तिमीहरू उस पवित्र जनबाट अभिषेक पाएका छौं र सबै कुरा जान्दछौं प्रोला पाएपछि हामीले एउटा अभिषेक पाएका छौं भन्ने कुरा लेख्दछौं है त्यसको बाद हामी देख्दछौं कि त्यसकै 27 पदमा हेरौं 27 पदमा देख्छौं जुन अभिषेक तिमीहरू उहाँबाट पाएको छौ त्यो तिमीमा रहिरहन्छ हामीसँग अभिषेक रहिरहन्छ हामीलाई प्रभुले अभिषेक गरिसक्नु प्रभुलाई पाउँदा नै हामीले अभिषेक पाएको छौं नि इफिसी 1:13 पदले भन्छ नि बहिना स्वरूप पवित्र आत्मा हामीमा आइछ पवित्र आत्मा हामी जीवनमा आइसकेको छ भन्ने कुरा हामी यहाँनिर देख्न सक्दछौं तर अब हामी देख्छौं कि प्रभुलाई पाएपछि हाम्रो जुन अभिषेक पनि छ अनि
त्यसको बाद हामी ब्याप्टिजम लिने कुरा गर्छौँ। तर अर्को कुरा हामी देख्दछौँ कि पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्मा भरपूर चाहिँ सेकेन्ड एक्सपिरियन्स, अर्को अनुभव हामी जान पर्छ है। त्यतिले मात्र भएन होइन। जब प्रभुलाई ग्रहण गर्दै पवित्र आत्माले बहिना स्वरूप पाए, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न थालेको हुन्छ। प्रभुलाई चिन्ने पवित्र आत्माको काम हो है। अनि प्रभुले हाम्रो जीवनमा काम गर्ने कतिवटा हामीलाई त्यति बेलादेखि नै हामीलाई प्रभुको उपस्थिति थाहा हुन्छ हाम्रो जीवनमा, एउटा अभिषेक हामीले अनुभव गरेका हुन्छौँ प्रियहरू। तर हामी पवित्र आत्माले भरिने कुरा चाहिँ अझ अर्को कुरो हो, जुन चाहिँ हामी यहाँ प्रेरित कर्म 2 अध्यायको 4 पदमा हामी पाउँछौँ। कसरी विश्वासी के भन्छ प्रभुका जनहरू, चेलाहरू अनि कति मानिसहरूले पवित्र आत्माको भरपुरी पाएको कुरा हामी त्यहाँनिर देख्दछौँ होइन। कि हामी त्यहाँ देख्दछौँ कि अनि तिनीहरू सबैजना पवित्र आत्माले भरेर आत्माले तिनीहरूलाई बोलिदिने अनुसार तिनीहरू अरू भाषामा बोल्न लागे। तर उनीहरूले पवित्र आत्माको भरपुरी ब्याप्टिजम त होली स्पिरिटको एक्सपिरियन्स गरेपछि हामी देख्छौँ 4 अध्यायको 8 पदमा देख्छौँ। हेर्नुहोस् ल, 4 अध्यायको 8 पदमा के देख्छौँ भने चाहिँ तिनीहरू त्यहाँ हामी देख्छौँ कि 4 अध्यायको यहाँनिर हेर्नुहोस् है, 4 अध्यायको 8 पद, पत्रुसले पवित्र आत्माले भरिएर, फेरि पवित्र आत्माले भरिएर सेवकाईमा है उसले पवित्र आत्माले भरिएर के कुरा गर्छ। कतिवटा हामीले कतिवटा मिनिस्ट्री गर्दा पवित्र आत्मा विषय हामीले विशेष चाहिन्छ नि, फेरि अझ भरपुर चाहिन्छ। फेरि अनि 31 पद पनि हेर्नुहोस्, त्यहाँनिर के लिएछ कि अनि जब तिनीहरू प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो र तिनीहरू पवित्र आत्माले भरिए, फेरि पवित्र आत्माले भरिए भन्ने कुरा छ। यसकारण फेरि पवित्र आत्मा को भरपुरी हामीले ग्रहण गरेपछि पाएपछि चाहिँ हामीलाई बेला बेलामा पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा हामीले के भन्छ अभिषेक, हामीले एउटा के भन्छ नयाँ ताजापनको अभिषेक हामीले एक्सपिरियन्स गरिरहनु पर्छ है। प्रभुदास डेलमुटीले भन्नुहुन्थ्यो नि, कसैले एउटा सोधे तपाईँ किन पवित्र आत्माले के भन्छ आत्माले भरिरहनु पर्छ भन्ने कुरा किन गर्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नु परे, उहाँले यसरी भन्नुभएको छ है। कसैले एउटा प्रश्न गरे अरे, अङ्ग्रेजीमा यसरी भनेको रहेछ, वाइ सुड यु किप अन बिङ फिल्ड अगेन एन्ड अगेन भनेर सोधे अरे, तपाईँले घरिघरि पवित्र आत्माले भरिनुपर्छ भनेर किन भन्नुहुन्छ भन्दा चाहिँ उहाँले भन्नुभयो यसरी भन्नु, बिकज आई ल्याक होइन, बिकज आई लिक किन म चुन्छु भनेर। यो चाहिँ रिपिटेटिभ एक्सपिरियन्स पनि हो प्रियहरू। हामी प्रभुको उपस्थितिमा बस्दा विश्वासीहरू के भयो, उनीहरू प्रार्थना गर्दै गरेपछि धन्यवाद दिएपछि आत्माले भरियो, वचन बोल्दा आत्माले भरियो है, उनीहरू वचन बोल्दा आत्माले भरियो। अनि ख्रिस्ट भन्ने शब्द पनि अभिषेक हो, अभिषेक जन भन्ने शब्द हो, ख्रिस्टको शब्द नै। अनि प्रभु चाहनुहुन्छ जब ख्रिस्टले अभिषेक हुने, उहाँको शरीर हामी मण्डली उहाँको शरीर हो अनि हामी मण्डली चाहिँ उहाँको प्रभुत्व मुनि रहन हामीलाई खाँचो छ। बाइबलले भन्छ नि हामी ख्रिस्ट यीशु चाहिँ हाम्रो के भन्छ हाम्रो शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ। यहाँनिर म तपाईँलाई पदहरू पढिदिन्छु ल। फेरि इफिसीको पत्र त्यसको 1 अध्याय, इफिसीको पत्र त्यसको 1 अध्याय 1 अध्यायको 22-23 पद यसरी पाउँछ। हेर्नुहोस् है के लिएछ, यसरी लेखेको छ कि र सबै कुराहरू उहाँको पाउँहरूमा पनि पारिदिनु भयो र उहाँलाई सबै कुरामा शिर हुनको निम्ति मण्डलीलाई दिनुभयो। उहाँ चाहिँ मण्डली शिर जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ। शिर चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ, मण्डलीका शिर, अनि हामी चाहिँ शरीरहरू हौँ होइन, शरीर हौँ। अनि एउटा कुरा एकदमै याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो अभिषेक भन्ने कुरा चाहिँ हाम्रो कोसिसले, हामीले गरेको कामले, हामीले गरेको कर्मले हामीले अभिषेक पाउँदैन प्रियहरू। यो चाहिँ हाम्रो क्राइस्टमा भएको पोजिसन हो। हामी ख्रिस्टमा छौँ भने हामीले अभिषेक पाएका मानिसहरू हौँ है। जति हामी ख्रिस्टको प्रभुत्व मुनि रहेनौँ भने चाहिँ हामी यो कुरो गुमाउँछौँ प्रियहरू। आई विल लुज इट इफ आई फेल टु रिमेन अन्डर द लर्डसिप अफ जिजस क्राइस्ट। फेरि ख्रिस्टको प्रभुत्व मुनि रहेनौँ चाहिँ हामी गुमाउँछ है। जब प्रेसिडेन्ट केनेडीको लाई 1962-63 सालमा जब मारियो नोभेम्बर महिनातिर होला, अनि त्यसको बादमा प्रेसिडेन्ट केनेडीको ज्याक्लिन केनेडी एकदमै अफसोस हुनुहुन्थ्यो है। उहाँ एकदमै बिदुवी भयो, जवानी अवस्थामा बिदुवी भयो। अनि त्यति बेला एउटा
ग्रिसको एउटा धनी मान्छे एरिस्टोटल ओनासिस भन्ने मान्छेले उहाँलाई भन्यो तपाईँ साह्रै दुखी हुनुहुँदो रहेछ। उहाँ चाहिँ एकदमै सिपिङ म्याग्नेट, ठुलो उसको लग्जरी जहाजहरू थियो, एकदमै धनी होइन, अरबपति। आउनुहोस्, रेस्ट गर्नुहोस्, ग्रिसमा बस्नुहोस्, मेरो भिल्लामा बस्नुहोस्, मेरो जहाजमा यताउति घुम्नुहोस्, तपाईँलाई एकदमै यति बेला उयो चाहिन्छ, नानीहरू 2जनाले, एउटा छोरा एउटा छोरी लिएर आउनुहोस् भन्यो। अनि ऊ धेरै दिनसम्म त्यहाँ बस्यो, धेरै दिनसम्म त्यहाँ बस्यो। अनि बादमा उनीहरू बिहा पनि गर्यो, पछि त उसलाई बिहा गर्यो। तर बादमा के भन्थ्यो, मान्छे एउटा बिमार लाग्यो, अनि त्यो बिमारको नाम चाहिँ रहेछ मिस्टेनिया भन्ने बिमार रहेछ। त्यो बिमारले चाहिँ के हुन्छ भने चाहिँ त्यो बिमारमा चाहिँ कस्तो हुन्छ भने चाहिँ ब्रेकडाउन इन कम्युनिकेसन बिट्विन नर्भ एन्ड मसलमा कुनै ब्रेकडाउन हुन्छ। जस्तै मुखमा केही चिज हाल्यो, अब ब्रेनले भन्छ खा भन्छ, चपा भन्छ, चपाउनै सक्दैन। ब्रेनले भनेको आज्ञा चाहिँ मुखले मान्दैन। अब एउटा यहाँनिर ग्लास राखिरहेको छ, अनि पानी, अब मैले त्यो पानी खानुपर्छ, ग्लास समात्यो, अब ब्रेनले भन्छ मुखमा लैजा भनेको, ब्रेनले त्यो कम्युनिकेट गरेकोले हातले लिन सक्दैन। अब कुनै कस्तो बिमारी एकदमै करोडौँमा एउटा दुईवटा मान्छे आउँछ बिमार। अनि नर्मली त्यस्तो मान्छेहरू चाहिँ के चिज मुखमा अड्केर मर्छ है। अनि मान्छे पछि मर्यो है, त्यसरी मर्यो। फेरि आज मण्डलीमा धेरैजना आत्मिकी मिस्थेनिया भन्ने बिमारले तजाइ छ। हाम्रो शिरमा प्रभु यीशु मसीह हुनुहुन्छ, मण्डलीको शिर, अनि प्रभुले हामीलाई आज्ञा गर्नुहुन्छ, तर हाम्रो कम्युनिकेट छैन, हामी सम्बन्ध राम्रो छैन, अनि हामी के हुन्छौँ, हामी जोडिन सक्दैनौँ, उहाँको आज्ञा मानेका हुँदैनौँ, हामीले बुझ्दैनौँ, चिन्दैनौँ, उहाँले आवाजहरू हामी सुन्न सक्दैनौँ। प्रभुले भन्नुभयो नि, म दागको बोटमा तिमीहरू हाँगाहरू हौ भन्नुभयो नि, होइन, यौनहरू चाहिँ सुसमाचारमा। अनि तर हेर्नुहोस्, हाँगा दागसँग बसेन भने, जोडिएर बसेन भने ऊ मर्छ। अनि आज प्रियहरू, तपाईँ र म प्रभुसँग कसैमा जोडिएर बसेका छौँ। हाम्रो जीवनमा अभिषेक बग्न हो भने प्रभुसँग जोडिएको हुनु पर्यो, होइन। बाइबलमा अघि हामी अर्को खण्डबाट पढ्दै सामसनको कुरा गर्दै थियो नि, सामसनको जुन हामीले 16 अध्यायमा अघि हामीले पढ्दै थियौँ, त्यहाँनिर हामी देख्दछौँ नि, ऊ एउटा अभिषेक पाएको मान्छे थियो, एकदम अभिषेक भएको मान्छे थियो। तर हामी त्यहाँनिर हेऱ्यौँ भने एउटा कुरा के देख्छौँ भने चाहिँ हेर्नुहोस् है, यो के भन्छ न्यायकर्ताको पुस्तक त्यसको 13 अध्यायमा हामी त्यहाँ के देख्छौँ भने त्यसमा हामी त्यसको 1 अध्याय पढौँ है। अनि इजरायल फेरि पढौँ दृष्टिमा 40 वर्ष परिस्थितिलाई हातमा सुम्पिदिए। अनि दाने गर्न सोराक एकजना मानिस थिए जसको नाम मानो थियो, अनि उनको पत्नी बाजे। अब यो कुरा हामी देख्दछौँ कि कसरी उनीहरूको एउटा छोरा जन्माउनेछौँ, तिनी नाजिर हुनेछ भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। 5 वर्षसम्म पढ्नुहुन्छ, देख्नुहुन्छ। अनि एउटा सामसनको जन्म भयो। सामसन एकदमै उसमा बेला बेला परमेश्वरको अभिषेक आउँथ्यो, अनि उसले ठुलो विजय पाउन सक्दथ्यो है। तर हामी यहाँनिर एउटा कुरो के देख्छौँ भने चाहिँ 14 पदको 1 पद, सिमसोन तिम्नातिर झरे, तिम्नाका परिस्थितिको छोरीमध्ये एउटा स्त्री देखे, तिनीमाथि आए, अनि बाबुले आमालाई बताए, मेरो तिम्ना परिस्थितिको छोरीमध्ये एउटा स्त्री देख्छु, त्यसलाई बिहा गर्छु भन्छ। उसले स्त्री भनेपछि एकदमै कमजोर थियो। उसले एउटा स्त्रीलाई देख्यो, उसको आँखाले एउटा स्त्रीलाई देखेपछि उसलाई रुचाइहाल्थ्यो, त्यो स्त्रीसँग बिहा हुन सकेन। त्यसको बाद हामी देख्दछौँ नि है, उसको अर्को एउटा स्त्रीको जन्म आयो, अर्को कमजोर हामी देख्दछौँ त्यो 16 अध्यायमा। अनि सिमसन गाजातिर गयो, अनि तिनी एउटा वेश्यालाई देखे, फेरि एउटा वेश्यालाई देख्यो, त्योसँगै बस्यो। अब अभिषेक पाएको मान्छे घरिघरि यस्तो पापमा लड्छ है। त्यसको बाद हामी देख्दछौँ आखिरमा हामी के देख्छौँ भने चाहिँ 16 अध्यायको त्यहाँ त्यसको बाद हामी 4 पद देख्छौँ। त्यसपछि यस्तो भयो, तिनी सोरेकमा बेसीमा दलिला नाम भएको स्त्रीलाई प्रेम गर्यो, फेरि दलिला भन्ने केटीलाई देख्यो, फेरि त्यसलाई मन परायो। उसको कमजोरी, उसले कोही स्त्रीलाई उसले हेरेपछि त्यो केटीलाई उसले आफ्नो बनाइछाड्थ्यो। उसको आँखा ठिक थिएन, अनि प्रियहरू तपाईँले देख्नुहुन्छ पछि उसको, तपाईँलाई सामसनको कथा थाहा छ। अनि उसको आँखा चाहिँ ख्रिस्टको परमेश्वरको प्रभुत्व मुनिले राख्न सकेको थिएन। अनि के भयो, उसको आँखालाई नै जुन कुरा हामी प्रभुलाई दिन सक्दैनौँ नि, शैतानले त्यही कुरा हामीले न्याय गर्छ प्रियहरू। अनि यहाँ चाहिँ जब पुलिसले पक्रेपछि सबभन्दा पहिला उसलाई चाहिँ
आँखा उसको निकालिदियो भन्छ। कसैले भनेको त्यो प्रभुको जनहरूले भनेको रहेछ सार्प एउटा निडल एउटा एकदम तिखो एउटा के भन्नु स्याउले बिस्तारै टुक्रा आँखा यसरी निकालेको अरे बिस्तार बिस्तार गर्दै क्या बिस्तारी कोट्याउँदै निकाल्यो भन्छ उसलाई, त्यसरी सतायो भन्छ उसलाई। हामी देख्छौँ अरू प्रभुको जनहरूको विषयमा देख्छौँ। साउल राजालाई हेर्नुहोस् त, साउल राजाको एउटा के उसको कमजोरी के थियो? उसको कमजोरी के थियो भने यहाँनिर हामी देख्छौँ पहिला सामुएलमा कि यहाँनिर हामी तपाईँले देख्नुहुन्छ नि के भन्छ यहाँनिर 15 अध्यायको 3 पदमा त्यहाँनिर देख्नुहुन्छ उसको एउटा कमजोरी चाहिँ के थियो भने उसले साउललाई भनेको थियो तिमी यसो गर भनेको यो सारा त्यो उसकोलाई नाश गरिदियो भने थियो है, तर तल्लो त्यो कुरो गरेको हामी देख्दैनौँ होइन, सबैलाई नाश गराउने थियो है। जब उसलाई राजा अभिषेक जुन कुरो गर्नु त्यो गरेन, उसले आज्ञा मानेको कुरा छैन। एकदमै उसको एउटा कमजोरी एकदमै ढिट थियो। अनि हामी त्यहाँनिर देख्दछौँ त्यो चाहिँ एकदमै परमेश्वरको नजरमा ठिक थिएन उसलाई। अनि कि यहाँनिर उसलाई जब के भन्छ सामुएलले उसलाई के भनेको छ भने चाहिँ उसले के भन्छ पछुतो मात्रै गर्छ, तर उसले उसलाई सम्झाउँदाखेरि पछुतो मात्रै गर्छ, उसमा त्यही मान्छेसँग डराउने, मान्छेलाई खुसी पार्ने अनि त्यो कुरा उसले भन्दछ है। अनि यहाँनिर सामुएलले के भन्छ नि यहाँनिर तपाईँले हेर्नु देख्नुहुन्छ 22 पद। अनि सामुएलले भने परमको आज्ञा पालन गर्दा परमकोलाई जो आनन्द लाग्छ के त्यो आनन्द उहाँले होम बलि र बलिदान पाउनुहुन्न र हेर आज्ञा पालन गर्नुभन्दा बलिदान भन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसोभन्दा उत्तम हो, किन विद्रोह गर्नु जोखालाई हेर्ने पाप जस्तै हो अनि हटीपन चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो। एकदमै हटी गर्थ्यो मान्छेको कमजोरी के थिएन? हटीपन, एकदमै हटी ढिट हुन्थ्यो। अनि हटीपनले गर्दा उसको जीवनमा बिगार आएको हामी देख्दछौँ होइन। हटीपन स्टबनेस उसमा थियो। अनि जब हामी हाम्रो स्वार्थ चाहिँ हाम्रो जीवनमा शासन गरेपछि चाहिँ ख्रीष्ट यीशुलाई चाहिँ हामी सिंहासनबाट हटाइरहेको हुन्छ, हाम्रो जीवनको सिंहासनबाट हटाइरहेको हुन्छ। कि ख्रीष्ट यीशुलाई हामी हाम्रो जीवनको ख्रीष्ट यीशुले हाम्रो जीवनलाई कन्ट्रोल गरेको छ, कुनै कुरोले कन्ट्रोल गरेको छ, हामी यो कुरो याद गर्नु पर्यो होइन। धेरै आजको दिनमा धेरै मिनिस्ट्रीहरू छ कि धेरै मिनिस्ट्रीहरू चाहिँ चर्चको अथोरिटीमा अख्तियार मुनि नबसिकन मिनिस्ट्री गर्छ। उनीहरूले भन्छ म भयङ्कर छु, यस्तो म जान्दै मलाई कसले सिकाउँछ भन्ने खालको मिनिस्ट्री उनीहरूले गरिरहेको हुन्छ। अनि म सबै कुरो जान्दछु भन्ने एउटा उसमा घमण्ड हुन्छ। अनि अख्तियार पनि बस्दैनन्। अनि डरलाग्दो कुरो के छ भने धेरै बिगाड हुने सम्भावना हुँदछ, कतिवटा कर्ड कुराहरू रङ टिचिङहरू आउँछ। तर अथोरिटीमा बस्दाखेरि चाहिँ के छ भने करेक्सन सुधार भन्ने कुरा आउँदछ। यो बहुत डरलाग्दो कुरो छ। यी दिनहरूमा धेरै मिनिस्ट्रीहरूमा यो खालको समस्याहरू आइरहेको छ है। एउटा के टिचिङ ल्यायो अनि अर्को कुरा चाहिँ के छ भने प्रभुलाई भन्दा पनि एउटा मान्छेलाई मात्रै पछ्याइरहेको हुन्छ। त्यो मान्छेले जे भने त्यही कुरा, त्यही मान्छेले जे भने त्यही कुरा, कहिले आफैले उनीहरू कहिले पनि त्यो कुरा भनेको कुरा ठिक छ कि छैन भनिकन आफैले कहिले पनि त्यसलाई चेक गर्दैन है। यहाँनिर हामी देख्दछौँ नि कि यो रोमी 11 अध्यायको त्यसको 25 पद लेखेको छ, किनभने भाइहरू हो तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भन्ने यस रहस्यको विषयमा तिमीहरू अजान रहोस् भन्ने इच्छा गर्दिन। जबसम्म तिमीहरू आफूलाई बुद्धिमान नठान्ने कुरा छैन है होइन, अजान रहोस् भन्ने इच्छा गर्दिन है। अनि हामी यहाँ कुरो यहाँनिर देख्दछौँ एकदम हामी आफूलाई बुद्धिमान छु भयङ्कर जान्दछु भन्ने कुरा छ। अनि यसकारण हामी यो कुरालाई एकदमै बुझिराख्नु पर्ने कुरा छ है। मत्ती सुसमाचार 7 अध्यायमा हामी पाउँछौँ नि, त्यहाँनिर एउटा कुरा भन्नुभएको छ नि, एक दुईवटा चमत्कार गर्यो भन्दैमा है, हाम्रो जीवनबाट शक्तिशाली कामहरू भयो भन्दैमा म सबै कुरो जान्दछु भन्ने पनि कतिलाई घमण्ड हुन्छ होइन। मेरो जीवनमा शक्तिशाली काम भयो, मैले यस्तो गरेँ उस्तो गरेँ भनिकन।
तर बाइबलले के भन्छ हेर्नुहोस् है, बाइबलले यसो भन्छ यहाँनिर 7 अध्यायको 21 र 23 पददेखि यसरी भन्छ, मलाई हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने, तर त्यो पर्छ जसले मलाई स्वर्ग हुने मेरा पिताको इच्छा पालन गर्दछ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु के हामीले तपाईँको नाम भविष्यवाणी नौ, अनि के तपाईँको नाममा दुष्ट आत्मा निकालेनौ, अनि के तपाईँको नाममा अनेकौं अचम्म काम गरेनौ? अनि तब तिनीहरूलाई खुल्लमखुल्ला भन्छु, मैले तिमीलाई कहिले चिनेको छैन। हे कुकर्म गर्नेहरू मदेखि टाढा रह, हे कुकर्म गर्ने मदेखि टाढा रह। शक्तिशाली काम भयो भन्दैमा, भूतहरू निकाल्यो भन्दैमा, हिलिङ गर्यो भन्दैमा पनि हामी कहिले पनि त्यो मान्छेलाई आत्मिक भन्न सक्दैनौँ। कतिसम्म चाहिँ सिक्न, अख्तियारमा बस्न, आफूलाई नम्र तुल्याउँछ अनि परमेश्वरको इच्छालाई उसले सधैँ नै खोज्दछ। त्यो चाहिँ मुख्य कुरो हो प्रियहरू। यी दिनमा प्रभुको वचनमा लेखेको छ नि, परमेश्वरले आफ्नो के भन्छ यो के अरे वरदानहरू कहिले पनि परमेश्वरले विथड्र गर्नुहुन्न भन्ने लेखेको छ होइन। परमेश्वरले कहिले पनि जुन वरदान दिएको छ त्यो कहिले विथड्र गर्नुहुन्न। हामी रोमीमा त्यो कुरो पाउँदछौँ, कहिले पनि गर्नुहुन्न विथड्र। तर हामीले कस्तो छ प्रभुसँग चाहिँ त्यो चिज इम्पोर्टेन्ट कुरा हो। एकजना प्रभुको दास ठुलो रिभाइभल गर्यो, तपाईँलाई थाहा छ, नाम भन्दिनँ, ठुलो भयङ्कर रिभाइभल भयो फ्लोरिडामा, ल्याकल्यान्ड उसमा। अनि पछि मान्छे पापमा लड्यो, बेविचार पापमा। अनि त्यो मान्छे कति दिनसम्म अलग्गै बस्यो। फेरि उसले फेरि अर्को रिभाइभल सक्यो, उसबाट फेरि चङ्गाई कामहरू हुन थाल्यो, फेरि पापमा लड्यो अर्कोसँग, फेरि हरायो कति दिनसम्म। अनि अहिले फेरि निस्किँदैछ। हजार प्रभु दासहरूले भन्छ यो त के हो भन्दैछ नि, क्यारेक्टर छैन, चरित्र छैन होइन, एउटा के भन्नु उयो नै छैन उसको जीवनमा, के भन्नु। अनि मलाई यो वचन चाहिँ याद आउँछ, त्यो गर्छ नि, यो वचन याद आउँछ है, परमेश्वरको इच्छा पूरा गरेको छैन, अन्य जातिको बिचमा हाँसोको पात्र भइरहेको छ। अनि धेरैपल्ट हामी हो उनीहरू प्रभुले उसलाई वरदान दिएको थियो, चङ्गाईको वरदान दिएको थियो, तर परमेश्वरले त्यो विथड्र त गर्नुभएको छैन। तर प्रभुदेखि टाढिए तापनि उसको जीवनबाट त्यो कुरो अझै पनि भइ नै रहेको हुन्छ। र हामी एकदमै होसियार हुनुपर्ने कुरो छ यी दिनहरूमा, एकदमै होसियार हुनुपर्ने कुरो छ। किनभने समय ठिक छैन यी दिनमा, धेरै प्रकारको कुरोले हामीलाई भन्छ। हामीको पवित्र आत्माले सिकाएको कुरा, पवित्रले बताएको कुरामा चाहिँ हामी एकदमै, हामीले जुन कुराहरू सिकाउँदैछ त्यो कुराहरू चाहिँ हामी एकदमै ध्यान दिनुपर्ने कुरो छ। यहाँनिर success in the ministry, success in the ministry is no guarantee that I am fulfilling God's will. We have to ask the God. भन्नुपर्ने कुरोलाई प्रभु मेरो सेवकाईमा एकदमै सक्सेस दिनुभयो भन्दैमा चाहिँ मैले परमेश्वरको इच्छा पूरा गरेँ भने होइन, तर हामीले दिनहुँ प्रभुलाई सोध्नुपर्छ, प्रभु मेरो हृदयलाई छानबिन गर्नुहोस्, म कस्तो छु, म कहाँ छु, मैले के गर्दैछु, मेरोमा कुनै स्वार्थ छ सेवकाई गर्दा, मण्डलीमा म एउटा सेवकाई गर्दैछु तर मेरोमा स्वार्थ छ, म जुन कुरोहरू गरिरहेको छु, जुन कुरो म निर्णयहरू दिँदैछु मण्डलीमा, कतिवटा कुरो भन्दैछु, त्यसमा मेरो कहीँ स्वार्थ छ, कुनै मैले स्वार्थ राखेर गर्दैछु होइन। हामी धेरै प्रभुको महान दासहरूको मिनिस्ट्री हो, म उनीहरू जस्तो महान, हामी त्यस्तो भन्नु मलाई सुहाउँदैन, तर उनीहरूको मिनिस्ट्री पछि उनीहरूको बातमा हराएर गइहाल्यो। किन हराएर गयो? किनभने उनीहरूले राम्रोसँग मान्छेहरू रेज गर्न सकेन। उसको आफ्नो कोही बेला छोराछोरीलाई रेज गर्न कोसिस गर्यो, जो छोराछोरी चाहिँ प्रभुमा ठिकै थिएन, अनि उनीहरूको मिनिस्ट्री चाहिँ उनीहरूको बातमा चाहिँ फ्यासै भयो। राम्रो मान्छेहरू थियो, एकदमै प्रभुले चलाएको मान्छेहरू थियो, तर प्रभुले उनीहरूले कहिले पनि तिनीहरूलाई उसले रेज गर्न चाहेन। किनभने यसको त्यो किङडम छ, उसको त्यो प्रपर्टी छ, त्यो उसको के भन्छ उसको त्यो एसेटहरू छ, अनि उसले सम्झ्यो होइन यो त मेरो फलानालाई दिनु हुँदैन, मेरै छोराछोरीलाई ह्यान्डल गर्नुपर्छ भएको बेला अनि जबरजस्ती छोराछोरी दिइराखेर गयो। अनि बादमा उसको बादमा के हुन्छ, त्यो मिनिस्ट्री त्यसै हराएर गयो। हामी सुन्दैनौँ उनीहरूको नामहरू यी दिनहरूमा, त्यो उनीहरूको छोराछोरीको नामहरू सुन्दैनौँ। किन? किन त्यहाँनिर स्वार्थ छ प्रियहरू होइन। यसकारण प्रियहरू हामीले यहाँनिर यो 18:7 13 पदमा अगाडि पढ्थ्यौँ, 18 पदमा हामी पढ्थ्यौँ। अनि म जुन कुरो गर्न सक्दिनँ भन्ने कुरोहरू छ होइन, म पापलाई जित्न सकेको छुइनँ भन्दैछ। त्यति बेला हामीले भन्नु पऱ्यो, प्रभु
तपाईँ मलाई सहायता गर्नुहोस्। मलाई अब मेरो जीवनको सबै कुरा तपाईँको हातमा जिम्मा लाउँछु। मेरो सबै कुरो तपाईँको हातमा, तपाईँको इच्छालाई म सिरोपर गर्न चाहन्छु। म सकिनँ, म यो कुरो नगरौँ भन्छ तर गरिहाल्छु प्रभु, अब तपाईँलाई टेक ओभर गर्नुहोस्। अनि कसले हामीलाई सहायता गर्न सक्छ? यहाँनिर तपाईँले मसँग निकाल्नु भने कलसी 3 अध्यायको 15-16 पद भन्दछ, अनि परमेश्वरको शान्तिले तिम्रो हृदयमा राज्य गरोस्, यसैको निम्ति तिमीहरू एउटा शरीरमा बोलाएका छौ, अनि तिमीहरू धन्यवादी हो। अब हेर्नुहोस् है, परमेश्वरको शान्तिले तिम्रो राज्य गरोस्। अब शान्तिले राज्य गरोस् भन्ने मतलब चाहिँ पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा एउटा, यहाँ यो जुन शान्ति भन्ने शब्द छ, पिस भन्ने शब्द छ, राज्य गरोस् भन्ने शब्द छ, यो चाहिँ ग्रीक भाषामा चाहिँ अम्पायर भन्ने शब्द छ, एउटा रेफ्री भन्ने शब्द छ। जब हाम्रो जीवनमा भित्रबाट त्रित्य घटी लाग्छ, यो कुरा ठिक भइदिएन, तर यो कुरा नबन्नु पर्थ्यो, यो गरिस्, तर यो कुरा विचार गरिस्, तर यो निर्णय लिइस्, तर यो कुरा राखिस्, यो कुरा गरिस्, यो ठिक भएन भने जब हामीलाई अशान्ति हुन्छ, त्यति बेला प्रभुको चरणमा गइकन प्रभु मलाई क्षमा गर्नुहोस् अनि मलाई सहायता गर्नुहोस्, मैले भुल गरी पठाएछु भनेर भन्न सक्नुपर्छ। प्रभु हामी जहिले पनि सेन्सिटिभ हुनुपर्छ। परमेश्वरको शान्ति चाहिँ हाम्रो जीवनमा जहिले पनि राज्य गरेको हुनुपर्यो। दोस्रो कुरो चाहिँ के छ भने क्रिस्टको वचनले तिमीको हृदयमा प्रशस्त गरी बास गरोस्। धेरैवटा पवित्र आत्माको भरपुरी कुरा गर्छ तर वचन चाहिँ पढ्दैन, फेरि वचन चाहिँ पढ्दैन, पवित्र आत्माको भरपुरी कुरा चाहिँ गर्छौँ होइन। प्रभु त आश्रम गइकन प्रार्थना गरी माग्छु, अभिषेकको प्रार्थना गरी माग्छु, मलाई अभिषेक गरिदिनुहोस् भन्छ होइन, अभिषेकको सेवाहरूतिर जान्छु, तर वचन चाहिँ ट्याक्कै पढ्दैन। तर बाइबलले चाहिँ के भन्छ, प्रभुको वचनले चाहिँ के भन्छ, परमेश्वरको वचनले तिमीहरू भरिन पर्छ। जुन कुरो तिमीको जीवनमा भरिएको छ, जब तिमी ठोक्किन्छौ, जुन कुरो एउटा भरेको त्यो कुरो तिम्रो जीवनबाट पोखेर निस्किँदछ। एउटा के भन्छ, एउटा मखमा भरि सफा पारिन्छ भने कोहीसँग ठोक्यो भने सफा पानी निस्किन्छ, तर हामीमा कुन कुरो चाहिँ भरिएको छ प्रियहरू। यसकारण वचनले पनि हामीलाई कोही बेला परमेश्वरको वचन याद आउँछ, वचनले हामीलाई यो कुरो भनिकन सिकाउन जान्छ। दिनहुँ अहिले परमेश्वरको वचनले हामीलाई केही न केही कुरो बताइरहेको हुन्छ। 90% जस्तो हाम्रो जीवनमा पवित्र आत्माले परमेश्वरको वचनद्वारा हाम्रो जीवनमा काम गर्छ। परमेश्वरको वचन हामीलाई बताउँछ, परमेश्वरको वचनले हामीलाई सिकाउँछ प्रियहरू। यो कुरो हामीले याद गर्नु पर्यो होइन, एकदमै याद गर्नुपर्ने कुरो छ। अनि मसँग अझै तपाईँ निकाल्छ र यहाँनिर हिब्रू 4 को 12 भन्छ, परमेश्वरको वचन चाहिँ 2 धारे तरवार जस्तो छ भने। 2 धारे तरवार भनेपछि हाम्रो जीवनमा जहिले पनि मलाई काट्छ। 2 धारे भने चाहिँ उता मात्रै काट्ने होइन, मलाई पनि काट्छ। आज वचन म बोल्दैछु तपाईँलाई, वचन मलाई पनि काट्दैछ। म पनि देख्छु कतिवटा वचन बोल्दाखेरि डर लाग्छ मलाई पनि कतिपल्ट। म वचन त बोल्दैछु तर के वचनलाई मैले बेचनमा व्यवहारमा ल्याउँदैछु भनिकन मैले आफूलाई पनि काट्नु पर्यो, काटेको मैले अनुभव गर्नु पर्यो। 2 धारे तरवार हो। तर आजकल के छ भने विशेष 1 धारे तरवार मात्रै लिएर उता मात्रै हिर्काउने कुरा गर्नु भएन। हामी वचन त 2 धारे तरवार हो, 2 धारे तरवार हो। अनि दोस्रो तिमोथी त्यसको 3 अध्यायको 16 पदले के भन्छ हेर्नुहोस् है। दोस्रो तिमोथी त्यसको 3 अध्यायको 16 पदले के भन्छ कि सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको अनि शिक्षाको निम्ति, भूल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकता सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ। धेरै कुरा छ। परमेश्वर वचन के को लागि दिएको? सबभन्दा पहिला के दिएको? प्रेरणा, हामीले हौसला पाउनुपर्छ। दोस्रो कुरा हामीलाई शिक्षा दिने कुरा हुँदछ। अनि तेस्रो कुरा भूल दोष देखाउने कुरा, हामीलाई कन्भिक्सन ल्याउँदैछ। त्यसको बादमा सुधार ल्याउँदैछ। त्यसमा चाहिँ हामीलाई धार्मिकताको सम्बन्धमा हामीलाई तालिम दिन्छ, जसले हामीलाई लाभदायक छ। यसकारण प्रियहरू, परमेश्वरको वचनलाई हाम्रो हृदयमा भरेर राखेको छ भने, परमेश्वरको वचन हाम्रो हृदयमा छ भने, परमेश्वरको वचन हामीले ध्यान दिएको छ भने, परमेश्वरको वचन हाम्रो जीवनमा प्रायोरिटी, हाम्रो मुख्य स्थान दिएका छौँ भने प्रियहरू, हामी जहिले पनि ख्रीष्ट यीशुको प्रभुत्वमा हामी जिउन सकेका हुन्छौँ। प्रभु चाहनुहुन्छ तपाईँ हामी खालि उद्धार मुक्ति मात्रै पाएर जिएको होइन, तर हाम्रो चिनारी ख्रीष्टसँग छ। अनि हामी ख्रीष्टसँग छौँ भने उहाँको प्रभुत्वमा नि हामी रहन पर्यो। अनि उहाँको प्रभुत्वमा रहँदाखेरि उहाँको आवाजहरू हामी सधैँ सुन्दै हिँड्न सिक्न पर्यो। उहाँको डाइरेक्सन,
उहाँले सिकाएको कुरा, उहाँले बताएको कुरा, उहाँले हामीलाई सिकाएको कुरा भिन्न भिन्न प्रकारले प्रभु हामीसँग बोल्नुहुन्छ। अनि म तपाईँलाई देखाएँ परमेश्वरको वचन अनि ख्रीष्टको शान्ति, पवित्र आत्माले हाम्रो जीवनमा कति कुरा ल्याउँछ होइन। त्यो शान्ति भनेपछि मलाई यस्तो लाग्छ कि भित्र प्रयोग गर्छ पवित्र आत्माले, यो कुरा ठिक भएन, अशान्ति ल्याउँछ, अशान्ति हुन्छ। अनि अशान्ति आएपछि फेरि मैले के गरेँ मात्र म अशान्ति भयो भनेर हामीले आफूलाई एकदमै त्यो कुरालाई मान्न पर्यो, सिक्न पर्यो। त्यसको बादमा हामी एउटा प्रभुलाई हाम्रो जीवनबाट महिमा दिन सकिरहेको हुन्छ। प्रियहरू, प्रभु चाहनुहुन्छ हामी प्रभुको प्रभुत्व मुनि रहेर यी दिनमा प्रभुलाई महिमा दिएर हामी प्रभु चाहनुहुन्छ। प्रभुले हामीसँग आशीष दिनुहोस्।